नमस्ते यहाँ स्वागत गर्छु मेरो युट्युब च्यानल एडिक्सनल नलेजमा। अब आज पनि म फेरि पहिलाको जस्तै अर्को क्लास लिएर आएको छु। आज हिलिङ ब्रस सम्बन्धी र यो आइड्रपर, थोरै आइड्रपरको खासै काम त त्यो आइड्रपर भएको ठाउँमा, यो ठाउँमा त धेरै टुलहरू हुन्छ यहाँ तपाईँले देख्नु भयो भने, तर हामीलाई धेरै चाहिने भनेको यही मात्र हो। धेरै जस्तो अरू चाहिँ लगभग नभए पनि हुन्छ, तर तपाईँलाई अहिले फर्स्ट टाइम भन्दाखेरि चाहिँ म यो आइड्रपरको टुलको बारेमा, हाम्रो म्याक्सिमम् युज हुने यही हो, तर अहिलेसम्म यो यहाँ मुनिको यो बाँकी टुलहरू छ पाँचवटा, यो टुल मैले युज गरेको छैन अहिलेसम्म, युज गरेको छैन, युज खासै हुँदैन। अब कुनै कुनै ठाउँमा तपाईँहरूले गर्दाखेरि युज हुनसक्छ, त्यो त्यसको लागि म पछि एउटा सेपरेट क्लास राख्नेछु। अहिलेको लागि जस्ट आइड्रपर टुल, अनि म तपाईँको यहाँनिर गएर हिलिङ ब्रस, यहाँ एउटा स्पोर्ट हिलिङ ब्रस छ, हिलिङ ब्रस छ, प्याज टुल र कन्टेनर मुख टुल हामी अघिल्लो क्लासमा पढिसकेका छौँ। यदि तपाईँ हेर्न चाहनुहुन्छ भने मेरो प्रोफाइलमा गएर त्यहाँ देख्न सक्नुहुन्छ। हामी पहिला आइड्रपरको बारेमा बुझौँ है त। आइड्रपर भनेको के हो त? आइड्रपर भनेको केही पनि होइन, तपाईँलाई कुनै पनि कलर चाहियो भने त्यसको सेम त्यही ठाउँबाट त्यहाँ जे जे छ त्यो सिधा कपी गरिदिन्छ। जस्तै यहाँ तपाईँले एउटा ब्याकग्राउन्ड कलर, पछाडिको ब्याकग्राउन्ड कलर हो, अगाडिको फोरग्राउन्ड कलर हो, यी दुइटामध्ये तपाईँलाई कुन फिल गर्नु छ, कुन चाहिएको छ, अथवा अरू कलर चाहिएको छ भने तपाईँले यहाँ डबल क्लिक गरेर यहाँबाट सेलेक्ट गरेर यहाँ राख्नुहुन्छ। त्यो भयो तपाईँको यहाँबाट सेलेक्ट गरेको कलर। जस्तै तपाईँलाई यही फोटोको, मैले यहाँ एउटा फोटो ल्याएर राखेको छु, यो फोटोको अब तपाईँको आँखाथिको कलर चाहियो, अथवा निधारतिरको कलर चाहियो, यता नाकतिरको कलर चाहियो, कानतिरको कलर चाहियो, कतैको पनि कलर चाहियो भने त्यो सिधा उठाएर हामीले यो फोरग्राउन्ड र ब्याकग्राउन्डमा राख्न सक्छौँ। त्यसको लागि के गर्ने त भने, आइड्रपर टुल सेलेक्ट गर्ने, जहाँको चाहिएको छ त्यहाँ गएर तपाईँले क्लिक गरिदिने। यहाँ तपाईँको फोरग्राउन्डमा देख्न सक्नुहुन्छ अघि कुन कलर थियो, ब्ल्याक कलर थियो, अहिले यो स्किनको कलर यहाँ सेभ भएको छ। ब्याकग्राउन्डमा राख्नुहुन्छ भने यहाँ तलतिर दुइटा एरो तलमाथि गरेर दिएको छ, त्यसलाई ब्याकग्राउन्डमा लान चाहनुहुन्छ भने त्यहाँ क्लिक गर्नुहोस्, फोरग्राउन्डमा ल्याउन चाहनुहुन्छ भने माथिपट्टि राख्न चाहनुहुन्छ भने माथि राख्नुहोस्। जस्तै अब यही कलरलाई मैले त्यही स्किनको कलरलाई यो अर्को पेजमा छ, यसैमा पनि गर्न सकिन्छ। तपाईँको लेयर ब्यानर जहाँ यहाँ योभन्दा पनि एउटा ब्याकग्राउन्ड कलर छ, मैले त्यसको लक ओपन गर्थेँ, लक ओपन गर्दैछु, तपाईँको युज गर्न काम गर्न सजिलो हुन्छ। मैले यो अहिले एकछिनलाई यो फोटो तल राखिदिएँ र यो ब्याकग्राउन्ड कलर माथि गरिदिएँ, जुन हामीले स्किनको कलर खिचेका थियौँ, तानेका थियौँ, त्यसलाई मैले पहिले पनि भनेको छु, तपाईँले जुन पनि अब्जेक्टमा फिल गर्नु छ भने, ब्याकग्राउन्ड कलर फिल गर्नु छ भने कन्ट्रोल ब्याक स्पेस गऱ्यो भने ब्याकग्राउन्डको कलर फिल हुन्छ, र अल्ट ब्याक स्पेस गऱ्यो भने फोरग्राउन्डको कलर फिल हुन्छ। मैले अल्ट ब्याक स्पेस गरेँ, अल्ट ब्याक स्पेस यो कुन हो त भने तपाईँको अघिको स्किनको थियो नि, त्यो स्किनको कलर यहाँ फिल भयो। तपाईँको यो त भयो आइड्रपर टुल। हामी जान्छौँ अब स्पोर्ट हिलिङ ब्रस, हिलिङ ब्रस, स्पोर्ट हिलिङ ब्रस। हिलिङ ब्रसको पनि काम लगभग सेमै हो, अनि स्पोर्ट हिलिङ ब्रसको पनि लगभग काम सेमै। स्पोर्ट हिलिङ ब्रस म्याक्सिमम् युज हुन्छ तपाईँको, मैले यो अघि नै पिक्चर ल्याएर राख्नुको कारण त यो स्पोर्ट हिलिङ ब्रस भनेको धेरै जसो म्याक्सिमम् तपाईँको फोटोहरू एडिट गर्नको लागि काम हुन्छ। तपाईँको फोटोमा कतै पिम्पल छ अथवा कतै दाग छ, दाग धब्बा छ, त्यसलाई मेटाउनु पऱ्यो भने स्पोर्ट हिलिङ ब्रसको काम हुन्छ। स्पोर्ट हिलिङ ब्रस सेलेक्ट गर्नु मेन भनेको तपाईँको टुल बारमा गएर स्पोर्ट हिलिङ ब्रस यहाँ भेटाउनु भएन भने यतातिर गएर तपाईँले यो माथिपट्टि यस्तो एरो भएको ठाउँमा गएर यहाँ तलतिर गएर खोल्न सक्नुहुन्छ, यहाँ स्पोर्ट हिलिङ ब्रस भन्ने भेटाउन सक्नुहुन्छ। कुनै पनि टुल तपाईँले यहाँ भेटाउनु भएन भने यहाँ गएर खोज्नुभयो भने भेटाउनुहुन्छ है, त्यो चाहिँ काम गर्छ। यो फेरि मैले अलिकति ख्याल गरेको कुरा के भने,
तपाईँहरूले कोही कतै भिडियो देख्नुहुन्छ, भिडियो हेर्नुभयो भने जुन त्यो भिडियोमा देखाएको टुलहरू छ, सेटिङहरू छ, त्यो सेटिङ हाम्रोमा हुँदैन। किन? किनभने हाम्रो नेपालमा म्याक्सिमम् क्र्याक भर्जन युज गरेको हुन्छ। त्यो किनेको भर्जन होइन नि त, किनेको भर्जन हो भने तपाईँको फोटोसपमा जे हुन्छ त्यही सबै हुन्छ। हाम्रो क्र्याक भर्जन हो, किनेको भर्जन होइन। किनेको भर्जन होइन भने तपाईँको म्याक्सिम ज्यादा हिन्दी बोल्न आयो फेरि धेरै टुलहरू नहुनसक्छ। अब जाउँ हामी स्पोर्ट हिलिङ ब्रस। स्पोर्ट हिलिङ ब्रसमा गएर तपाईँको यहाँ सेटिङ, यो सेटिङमा हार्डनेस 50 भन्दा माथि राख्न सक्नुहुन्छ। यसलाई त्यतिकै छोडिदिनुहोस्। यो एङ्गल सेङ्गल अब राउन्डनेस यो 100 यो छोडिदिनुहोस्। पेन प्रेसर हुनुपर्छ। अनि तपाईँको ब्रसको साइज आफूले कत्रो युज गर्ने हो, अब पिम्पल अनुसार युज गर्नु, धेरै तपाईँको जहाँ दाग छ दागभन्दा ठुलो धेरै ठुलो युज गर्नुभयो भने त्यो नराम्रो हुन्छ। म्याक्सिमम् जुम गरेर सानै गराएको ठिक। ब्रसको साइज लिनुहोस्, यो नर्मलै छोड्नुहोस्। यहाँ कन्टेन्ट अवेरमा सेलेक्ट गर्नुहोस्। यहाँ इरिटा न इरिटालाई छोडेर कन्टेन्ट अवेर सेलेक्ट गर्नुहोस्। एसेन्सियल अल लेयर लागिनुहुन्छ नलागिनुहुन्छ, मैले अहिले लागेँ। अनि तपाईँले कहाँ कहाँनिर दाग छ जस्ट क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहीँ क्लिक गरेँ यो गायब भयो। अब अरू तपाईँलाई कुन कुन हटाउँछ, यो हटाउँछ, यहाँ हटाउँछ, जस्तो यो क्लिन गर्दैछु। तपाईँले जुम गरेर सानो सानो गरेर गर्नुभयो भने त्यो अझै रिजल्ट राम्रो आउँछ। मैले यहाँ जस्तो तपाईँहरूलाई देखाउनको लागि मात्रै हल्का गरिरहेको छु। नानीको नाकतिर पनि गर्दै ल तपाईँको यो भयो। अब यसको लागि इडिटहरू त धेरै गर्न सकिन्छ। मैले जस्ट आज के को लागि भन्दैछु भने यो स्पोर्ट हिलिङ बर्क्सको बारेमा भन्दैछु। त्यसैले म हिलिङ बर्क्सको काम जस्ट मात्रै भन्छु। यो यसलाई इडिट गरेर राम्रो गराउनु त धेरै गराउन सकिन्छ, तर आज हामी के को बारेमा पढ्दैछौँ, स्पोर्ट हिलिङ ब्रस। स्पोर्ट हिलिङ ब्रस भनेको लगभग यति नै हो। आजलाई हस्त यति नै। तपाईँलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, अनि साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। फेरि म अर्को क्लास लिएर फेरि पनि उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। हस् त नमस्ते।